Hi, Uju. Oh, namaste. Namaste. Oh, basmus. Ita. Thank you. कहाँ देखिए आउनु भयो? म एकछिन भयो. कहाँबाट आउनु भयो? कोटेश्वरबाट. कोटेश्वर बस्नुहुन्छ? हजुर, कोटेश्वर. Wow, what a smiling. Love you. Thank you. You are also so beautiful. पक्का हो? पक्का. लोभ लाग्यो? Yes. के गर्नुहुन्छ? केही नगरौँ. संतोष जी. हजुर. कोटेश्वरमा बस्नुहुन्छ? कोटेश्वर बस्छु. जन्म यही हो? नहीं, धादिङ जन्मथलो. धादिङ कुन ठाउँमा? धादिङको थाक्रे गाविस. ओके. रानीबारी. त्यो माथि हिमाल के रे गणेश हिमाल सँगै? नै पर्दैन. पर्दैन. नौबिसे धाकीको आसपासमा. ए, नजिकै रहेछ है. हजुर. कति भयो यता कोटेश्वर आउनुमा? म काठमाडौँ आएको 11 वर्ष भयो अहिले. धादिङबाट? धादिङबाट. पहिला के पढ्छु भनेर आउनुभयो? हजुर, गाउँमा एसएलसी पास गरिसकेपछि हाम्रो नेपाली कन्टेस्ट त्यही हो. आज स्कुल सकेपछि काठमाडौँ जाने पक्का. सेन्ट्रल लाइट छ नि त भन्ने हिसाबले नै काठमाडौँ छिर्ने हो. सबैको एउटा सपनाको सहर हो काठमाडौँ भनेको. त्यही हिसाबले म पनि 2060 सालमा काठमाडौँ आएँ र अहिले 11 वर्ष भयो काठमाडौँ आएका. एसएलसी दिएपछि आ भन्नुहुन्छ, तर मैले यसो हेर्दाखेरि त भर्खर एसएलसी दिएर आए जस्तो देखिन्छ. थ्याङ्क यू. तर त्यस्तो चाहिँ होइन. त्यस्तो होइन होइन. धेरै वर्ष भयो एसएलसी दिएको. 11 वर्ष भयो भनेपछि 27 वर्ष हुनुभयो. वाओ, तपाईँ त ज्योतिष भन्दा पनि ठुलो हुनुहुन्छ. ठ्याक्कै 27 वर्षको भयो. कसरी थाहा पाएँ मैले? कसरी थाहा पाउनु भयो? थाहा पाइहाल्छु नि मुख हेरेर. लभ यु. वाट आई लाइक है तपाईँको यो हाँसोपन के, स्माइलिङ. थ्याङ्क यू. उजु डार्लिङ पनि धेरै हाँस्छ भन्छन् के. या, मैले तपाईँको धेरै सो हेर्नु भएको छ? धेरै एपिसोडहरू हेरेको छु. अनि आउँ आउँ जाउँ जाउँ उजुलाई छु छु बोलो बोलो कहिले भएन? एकदमै धेरै भयो. तै पनि एउटा माहौल मिल्नुपर्ने रहेछ हरेक कुराको लागि. कलै गर्नु भएन त? कल गर्नको लागि पनि तपाईँको फेसबुक पेज लाइक गरेको छु, तपाईँको वेबसाइट भिजिट गर्छु. पक्का? पक्का. ओह माय गॉड, लव यू, लव यू. आई एम सॉरी, मलाई थाहा भएन त्यो. अब त हुन्छ नि हामी नजिक. श्योर है? तपाईँका म जस्ता हजारौँ फ्यान छन् त्यसले गर्दा पनि थाहा नभएको हुन सक्छ. मेरो साथी निका फ्यान होइन र? इट्स अ डिफरेन्स. कस्तो छ काठमाडौँको बसाई, धादिङको बसाई, एसएलसी दिएर आउनुभयो, के गरौँ के गरौँ भनेर आएको? वास्तवमा भन्नुपर्दा म धादिङबाट काठमाडौँ आउँदाखेरिको मेरो सपना भनेको चाहिँ पत्रकार बन्ने थियो. तर एउटा माहौल अथवा एउटा वे काम गर्दै जाँदा, मान्छेसँग भेट हुँदै जाँदा, चिनजान गर्दै जाँदाखेरि बाटो पुरै मोडियो. पत्रकारको ठाउँमा आज एज अ सामाजिक अभियन्ताको रूपमा काम गरिरहेको छु. र पहिला गाउँमा छँदा पनि सामाजिक काम सुरु नगरेको चाहिँ होइन, तैपनि एउटा माहौल मिल्नको लागि चाहिँ काठमाडौँ आइपुगेपछि मिल्यो. र त्यो चाहिँ पुरै बाटो नै चेन्ज भएर. I will talk about your masterpiece. Yeah, sure. Samajik kura garchu. Sure. Te bhanda pahila aru aru kura garnu la. La bhannus. Ali natti natti ke. Huncha, la bhannus. Are you married? Yeah, I'm married. Oh my god. Ke bhayeko aaja maile kati jana pauna bolae ni? Hajur. They all are married. Pity for me. Very sad. Thai bhayena aaja tapai sanga bhet huncha hola bhanera chahe tapai sanga bhet huncha bhanni thaha thiyo bhane. Kati barsha bhayo biyah gareko? Dherai barsha bhayo, 8 barsha bhayo. अनि उजु डार्लिङ त पहिल्यै थिएँ नि, किन बिहा गरेको? 8 वर्ष भइसक्यो. 8 वर्ष भयो. बच्चाहरू? या, 7 वर्षको छोरा छ. ओ माई गॉड. छोरा के हो नाम? सौगात बिडारी. लभ यु सौगात. अनि थ्याङ्क यू. भाउजूको नाम? इन्दिरा सुवेदी. इन्दिरा सुवेदी. हजुर. बिडारी है? होइन. गुड. कस्तो तपाईँ हाँसेको, तपाईँले आफ्नो परिवारको बारेमा ओपनली भनेको. आई लाइक इट. थ्याङ्क यू. मलाई चाहिँ के लाग्छ भने कुराहरू खासै लुकाउँदा उपयुक्त हुँदैन जस्तो लाग्छ, किनकि हामी ओपन कुराहरूमा बिलिभ गर्छौँ. किनकि आज मैले तपाईँलाई लुकाएँ भने पनि भोलि थाहा हुने कुराहरू हुन्छन्. पक्का. त्यसले भोलि भेट्दा उज्जवल उजुरी डार्लिङले मलाई मुन्टो बटाएर हिँडेर त मजा भएन. फेरि आफ्नो प्रेम त ढाँट्नै भएन. त्यो पनि हो. मेरो बानी के छ भने नि, हजुर, प्रेम ढाँट्नु भयो भने म पछि लागिरहन्छु. धेरैजना भाग्यवानी छन् सायद तपाईँ पछि लागिरहनुहुन्छ. त्यही भएर तपाईँ पनि हुनुहुन्छ होला एक दिन. हुनसक्छ. एकदम. मलाई खुसी लाग्यो. हजुर. तपाईँ जस्तो एउटा यङ पर्सन होइन, जुन बाटोमा लाग्नु भएको छ काममा, मास्टर पिस भन्ने म कहाँ आउनुभयो अहिले म गफ गरिरहेको छु, मेरो लागि खुसीको कुरा हो. मेरो लागि तपाईँलाई नि एकदमै धेरै खुसी लाग्यो, किनकि मैले यो 12 वर्षको पिरियडमा मैले जुन सामाजिक अभियन्ता भएर हिँडेँ, तै पनि लाग्छ यो पहिलो मेरो सायद टेलिभिजन सोमा म तपाईँसँग कुरा गरिरहेको छु. किन पहिला आउनु भएको छैन?
होइन विभिन्न स्वहरूमा विभिन्न कारणहरूले गर्दा कहीँ बोलाउँदा समय अभाव भयो विभिन्न कारणहरूले गर्दाखेरि म आफ्नो कुराहरू राख्ने चाहिँ पहिलो टेलिभिजन माध्यम नै यही भइरहेछ मेरो लागि ओ माय गॉड सो लवली आई एम वेरी लकी टु मीट यू सो हम्बल लव यू अलिकति अब तपाईँको बारेमा कुरा गर्छु होइन तपाईँ सन्तोष मात्रै त होइन नि होइन नाम अनुसार आफूलाई सन्तोष छ म मेरो बाटोमा सन्तुष्ट छु आज मेरो हजुरआमाले जतिखेर मेरो नाम राख्नुभयो सन्तोष भनेर त्यतिखेर हजुरआमाले भन्नुहुन्छ म एकदमै धेरै सन्तोकी थिएँ अरे बच्चा छँदाखेरि त्यही भएर मेरो हजुरआमाले मलाई सन्तोष भनेर भन्नुभयो र हरेक काममा स्ट्रगल त भइहाल्छन् तर स्ट्रगल हुँदा पनि जुन बाटोमा आज हिँडिरहेको छु त्यो बाटोमा म पूर्ण सन्तुष्टि छु जति नै छन् हरेक बिहानदेखि बेलुकासम्म आफ्नै स्ट्रगल पाटाहरू छन् त्यति सहज छैन काम गर्नको लागि हाम्रो परिवेशमा तर म सेटिस्फाई छु असन्तुष्टि केही कुरामा छ केही कुरामा पनि छैन मलाई गर्व लाग्छ म नेपालमा छु नेपालमा केही गर्न पाइरहेको छु त्यो नै मेरो लागि ठुलो कुरा लभ यु लभ युर थट थ्याङ्क यू भेरी नाइस थट ओके हामी कुरा त गर्छौँ तपाईँको मास्टर पिसको बारेमा मैले राखी ठाँटी राखेको त्योभन्दा पहिला तपाईँलाई म कफी पिलाउँछु स्योर थ्याङ्क यू पिउनुहुन्छ या आई लभ कफी ब्ल्याक कफी ब्ल्याक कफी अझै धेरै मनपर्छ विथ सुगर नो सुगर खानुहुन्न खान्छु तर आज चाहिँ नखाऊँ सुगर खाने मोड छैन तपाईँ सुगर जस्तै हुनुहुन्छ ओ माई गॉड मलाई त छोए पनि मान्छेलाई सुगर हुन्छ नि फेरि टु स्विट के रियली के गर्ने सुने प्लिज ओके एक्सन गर्नुहोस् ल Thank you. Cheers. Yeah. But this is the first test because I never test. Oh? Yeah. You don't drink? I never drink. Me neither. Me neither. Mm-hmm. No. Masterpiece. Master. Khas sansta ho, or a project ho. Master. As far as I heard, it's from Holland, Sangeetik. अलिकति भनिदिनुहोस् न मास्टरपिस एउटा ग्लोबल मुभमेन्ट हो जसलाई चाहिँ हामी ग्लोबल मुभमेन्ट भनेर भन्छौँ विश्वमा शान्तिसँग सम्बन्धित काम गर्ने धेरै संस्थाहरू छन् तर ती संस्थाभन्दा फरक तरिकाबाट यसले विश्वमा काम गरिरहेछ 2011 लन्च भयो र लन्च भएको अराउन्ड 3 इयर्समा नै यसले अहिले 45 कन्ट्रीमा काम गर्छ र हामी म्युजिकमा विश्वास गर्छौँ हुन त म नन म्युजिकल पर्सन मलाई लाइक डान्स गर्न आउँदैन मलाई गीत गाउन आउँदैन तर आई इन्जोय म्युजिक सङ्गीतको भाषा हुँदैन नि या होइन त्यही भएर र त्यसले गर्दाखेरि हामीले नेपालमा चाहिँ 2012 सुरु गऱ्यौँ यसलाई र 2012 सुरु गर्दाखेरि अहिले गत 21 सेप्टेम्बर 2014 मास्टरपिसले विश्वमा पहिलो एउटा यस्तो कन्सर्ट गऱ्यो जहाँ 14 मेजर कन्फ्लिक्ट एरियाको आर्टिस्टहरूलाई एउटै स्टेजमा लगेर 24 आवर्स नन स्टप कन्सर्ट जहाँ मिलेनियम अफ पिपुललाई इन्जोय गरेँ र त्यसै गरी काम गर्दै जाँदाखेरि हामी अहिले चाहिँ 2020 गोललाई लिएर काम गरिरहेछौँ 2014 हामीले जे गऱ्यौँ 2020 हामी एकदमै फरक काम गर्छौँ त्यसैलाई फोकस गरेर हामी 2-3 कुराहरू भन्छौँ यसमा के भन्छौँ भन्दाखेरि हरेक मान्छेसँग ट्यालेन्ट हुन्छ त्यो ट्यालेन्टलाई सो गर पहिलो हामीले भन्ने कुरा सेकेन्ड हरेक मान्छे एउटा इन्सपायर पर्सन हो त्यसले गर्दाखेरि तिमी एकजना अर्को मान्छेलाई इन्सपायर गर सेकेन्ड र थर्ड चाहिँ डोनेट योर ट्यालेन्ट आज म के कुरामा खुसी छु भनेदेखि उजुले मेरो लागि एउटा आफ्नो ट्यालेन्ट डोनेट गर्यो त्यो भनेको एउटा सो मार्फत मैले आफ्नो कुरा राख्न पाएँ यसलाई चाहिँ हामी डोनेट योर ट्यालेन्ट भनेर भन्छौँ दिस इज द 3 वे एक्चुअली मास्टरपिसले गर्ने काम र 2011 सुरु गरेर 2014 आइपुग्दाखेरि जुन हाम्रो 45 कन्ट्रीमा जसरी काम भइरहेछन् ती सबै भनेको एउटा यङ र इनर्जेटिक मान्छेहरूले गरिरहेछन् जस्तै कतिपय देशमा हाम्रो जर्नलिस्टहरू हुनुहुन्छ कतिपय देशमा हाम्रो वकिलहरू हुनुहुन्छ कतिपय देशमा डक्टरहरू हुनुहुन्छ हामी फन्डिङ एक्सचेन्ज नगरे पनि आइडिया रेगुलरली एक्सचेन्ज गर्छौँ एकदम राम्रो द्याट्स द मास्टरपिस नामै राम्रो छ नि या मास्टरपिस हाम्रो लोगो राम्रो छ मलाई नाम र लोगो सेमै लाग्छ हेर्नुहोस् डिफ्रेन्ट कलरहरू छन् र यो चाहिँ सिटीको आकारमा हाम्रो लोगो छ सिम्बोलाइज या सिम्बोलाइज सिटी इट्स लाइक अ म्युजिक अनि नेपालमा यसले के गरेको छ या नेपालमा चाहिँ 2012 हामीले काम सुरु गऱ्यौँ 2012 काम सुरु गरिसकेपछि यो 2 इयर्समा एक
एकदमै धेरै कामहरु गर्यौ धेरै भन्दाखेरि अब मान्छेले अरु नै अर्थमा बुझ्न सक्छन् तर जी काम गर्यौ मान्छेहरुलाई इन्स्पायर गर्ने काम गर्यौ इन्स्पायर गर्ने कामको लागि चाहिँ हामीसँग फन्डिङ छैन तर हामी के भन्छौ भन्दाखेरि तपाई जे सक्नुहुन्छ हाम्रो लागि त्यो गरिदिनुस् भन्ने हिसाबले मान्छेहरुलाई हामी रिक्वेस्ट गर्छौ लाइक अहिले हामीले काप्रे प्लानचोक जिल्लाको नार्के भन्ने एउटा ठाउँ छ जहाँ अराउन्ड 45 ब्लेजर्सहरु बस्छन् तर त्यहाँ स्कुल छैन ओके एकदमै स्कुल थियो तर खरले छाएर मान्छेहरू भुइँमा बसेर पढ्नुहुन्थ्यो त्यही अवस्थामा हामी पुग्यौँ गाउँलेहरूले धेरै प्रयास गर्नुभयो स्कुल बनाउनको लागि तर उहाँहरूले सक्नु भएन किनकि एउटा पहुँच भएन राजनीतिक तरिकाबाट पनि उहाँहरूले गर्न सक्नु भएन अन्तिममा उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो हामीले धेरै सोच्यौँ गर्ने कि नगर्ने प्रयास त गर्नु पर्यो तर प्रयास गर्दा हामीसँग पनि फन्ड छैन र स्कुल बन्नको लागि त फन्ड चाहिन्छ कसरी सुरु गर्ने भन्दा टिमले रेगुलर काम गर्न थाल्यौँ मिटिङ गर्न थाल्यौँ मान्छेहरूलाई भेट्न थाल्यौँ हाम्रा कुराहरू बताउन थाल्यौँ तपाईँहरू थोरै हामीलाई हेल्प गरिदिनुहोस् हामी एउटा बच्चाहरूलाई पढ्ने भविष्य बनाइदिन्छौँ र आज एकदमै यही सो मार्फत म भन्न चाहन्छु हामी एकदमै ह्याप्पी छौँ किनकि अराउन्ड 22-23 25 मान्छेले अहिलेसम्म हामीलाई हेल्प गर्नु भएको छ त्यही थ्रुबाट हाम्रो स्कुल बनिरहेछ जहाँको काम सम्झेर अहिले पिल्लर माथि उठिरहेको छ मलाई लाग्छ अराउन्ड 40-45 दिनमा हाम्रो स्कुलको काम सकिन्छ र हजारौँ भविष्य बच्चाहरूले आफ्नो भविष्य त्यहाँबाट लैजान्छन् फर्स्ट हामीले नेपालमा गरेको काम यो के राम्रो लाग्यो भने नि लोकल्ली डोनेसन भयो नि हजुर लोकल्ली डोनेसन विदेशलाई गुहार्नु परेन परेन बाहिर बस्ने नेपालीहरूलाई गुहार्नु पनि परेन द्याट्स आई लाइक इट थ्याङ्क यू भेरी मच शुभकामना तपाईँहरूको धेरै धेरै धन्यवाद आशा छ एक दिन तपाईँ पनि हाम्रो स्कुल भिजिट गर्नुहुनेछ मलाई लानुहुन्छ भने किन भिजिट अवश्य मलाई तपाईँले त्यो लेभलको सम्झिनुहुन्छ भने तपाईँ लायकको हुनुहुन्छ त्यही भएर अनि सेकेन्ड हामीले के भन्छौँ भन्दा नेपाली अवस्थामा युवाहरू एकदमै डिप्रेसमा गएको अवस्था देखिन्छ लाइक मेरै एज अथवा त्योभन्दा बाहेकको मान्छेहरूलाई तपाईँले भेट्नुभयो भने चिया पसलमा बसिरहेको हुन्छन् गफ गरिरहेको हुन्छन् मलाई अमेरिका जान मन छ मलाई अस्ट्रेलिया जान मन छ मलाई यहाँ जान मन छ त्यहाँ जान मन छ भन्छन् यदि त्यो लेभल छैन भने म खाडी जान्छु म त्यहाँ जान्छु म त्यहाँ जान्छु भनिरहेको हुन्छन् तर उनीहरूले कहिले पनि के सोचिरहेको छैन त भन्दाखेरि हामी लोकल के गर्न सक्छौँ आज माइक कन्ट्रोलर डेभलप गर्न म के गर्न सक्छौँ भनेर उनीहरूले कहिले पनि सोचिरहेको हुँदैन त्यसले गर्दा हामी हाम्रो प्रोग्राम मार्फत मान्छेहरूलाई के भन्छौँ भने नेपाल अझै सकिसकेको छैन नेपालसँग अझै प्रशस्त सम्भावनाहरू छ तर केवल तपाईँहरूले यसलाई खोज्ने काम गर्नुहोस् यही बेलामा कतिपय अवस्थामा हामी हाम्रो आदरणीय गुरु भनौँ रञ्जित आचार्य सरको केही शब्दहरू पनि सापट्टि लिन्छौँ त्यतिखेर हामी के भन्छौँ भन्दाखेरि सरकारले केही पनि गरेको छैन त्यही भएर तिमी सरकारलाई धन्यवाद देऊ किनकि सरकारले केही नगर्नाले तिमीले केही गर्न पाएको छौ एकदम हो पक्का हो तपाईँको बाउआमाले सबै कुरा तपाईँलाई पुऱ्याइदिनु भयो भने हजुर तपाईँले केही गर्नै पर्दैन केही गर्नु पर्दैन र बाउआमाले छैन भनेपछि अनि पाउनुको लागि गर्नु पर्यो नि हजुर होइन र अनि यही कुराहरूलाई लिएर युवाहरूबाट म जान्छौँ उहाँहरूलाई बताउँछौँ र हामीले एउटा प्लानिङ बनाएको छौँ हामी 2020-2020 नेपालमा 6,000 यङ नियल्सनहरू बनाउँछौँ ओके नियल्सन मण्डेला हाम्रो एउटा प्लानिङ छ एज अ इन्सपायरको लागि किनकि मान्छेले स्टार्टिङमा कोही पनि नियल्सन थिएन स्टार्टिङमा कोही मार्टिन लुथर किङ थिएन पछि सफल भइसकेपछि आएका कुराहरू भयो यी भनेका त्यसले गर्दाखेरि 2020 हामी नेपालभरि अराउन्ड 20 स्कुल बनाउँछौँ 20 स्कुल बनाउँछौँ बिल्डअप गर्छौँ आज हाम्रो प्लान चाहिँ र 6,000 यङ युवाहरूलाई यस्तो मोटिभेट गर्छौँ कि वाउ मैले नेपालमा नै केही गर्नुपर्ने रहेछ मैले चाहेँ भने नेपालमा नै केही गर्न सकिने रहेछ भन्ने चाहिँ हामी लैजान चाहन्छौँ एकदम राम्रो कुरा यो भयो त तपाईँको मास्टरपिसको कुरा तपाईँको प्रोजेक्ट तपाईँको खास एम चाहिँ के छ मान्छेको छोटा छोटै सपनाहरू हुन्छ मैले अघि पनि हजुरलाई बताएँ म एउटा पत्रकार बन्न चाहन्थेँ तर अहिले पत्रकार नभन्दाखेरि एउटा समाजमा अगुवाई गर्ने लिडर बनिरहेको छु र मेरो जीवनमा एउटा लक्ष्य छ त्यो लक्ष्य भनेको केवल समाज परिवर्तनको लागि हामी नेपालमा चाहिँ के भन्छौँ त भन्दा राजनीतिज्ञहरूलाई मात्र लिडर भनेर भनिरहेको हुन्छौँ तर हामी राजनीतिकभन्दा बाहेक पनि सामाजिक लिडरहरू हुन्छन् र त्यो सामाजिक लिडरले आज सोसाइटीलाई डेभलप गर्न सक्छ र म भन्नुहोस् त्यही लिडरको लागि चाहिँ एउटा लिडिङ गर्न चाहन्छु मलाई विदेश जाने सपना छैन विदेशमा गएर कसैले मलाई अमेरिका नै आएर बस अथवा अस्ट्रेलिया आएर बस भन्यो भने पनि मलाई जान मन छैन हाम्रो एउटा पर्सेप्सन छ कि हजुर जो राजनीति छन् हजुर जुन नेताहरू छन् दे आर लिडर हजुर बिग्रिया होस् सप्रिया होस् हजुर तर लिडर भनेको त सबै हो नि होइन सबै एउटा सिङ्गर जो आइडल छ सेलिब्रिटी जो आइडल छ तपाईँ म जो पनि हुनसक्छ नि जसको पछाडि हिँड्छन् जो सामाजिक महत्त्वको मान्छे छ जसलाई चिन्छन् नि सबै लिडर हुन् नि सबै होइन त्यसरी फलो गर्नुपर्छ मलाई विचार मन पर्यो थ्याङ्क यू कस्तो राम्रो देखियो तपाईँलाई
के गर्नुहुन्छ, मुखमा के लाउनुहुन्छ? मुखमा कहिले पनि के पनि लगाउँदिन म त। आज लगाउन है। हुन्छ, श्योर, अवश्य, थ्याङ्क यू। कस्तो लाग्यो? खुसी लाग्यो, तपाईँ जस्तो ब्युटिफुल लेडिजले मेकअप गरिदिनु भयो। लेडिजै हो त, अवश्य। प्लिज हेर्नुहोस् त, सबैतिरबाट हर्दा हेर्दा हो जस्तो लाग्यो। तपाईँसित कता कता डर लागिरहेछ कि? किन किन तपाईँले अघिदेखि मलाई हेर्ने आँखा कहीँ, यहाँ लोड सेडिङ झ्याप्प भयो भने त म भाग्नु पर्छ होला। त्यति धेरै नभागिहालौँ छैन, मैले जोक गरेको, माइन्ड नगर्नुहोस् ल। छैन, नेभर माइन्ड। म जो मान्छे स्माइलिङ छ, जो मान्छेसित सेन्स अफ ह्युमर छ, आई लाइक जोक। या मलाई पनि त्यस्तै लाग्छ, किनभने स्माइल पहिलोको इम्पोर्टेन्ट कुरा हो। तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ, एकदमै तपाईँ रिसाइरहनु भएको छ भने पनि तपाईँले कसैको गाडी गएर एकदमै स्माइलिङ तरिकाबाट कुरा गर्न सुरुवात गर्नुभयो भने, मेरो फिलोसफी सुन्नुहुन्छ? भन्नुहोस् न। स्माइल स्पिक्स योर हार्ट। वाओ, हैन? नयाँ कामहरू के सोच्नु भएको छ? अब हामी नेपाली एउटा कल्चर एज अ नेपाली साङ्गीतिक तरिकाहरू, म्युजिक, अहिले हामीले नेपाली तारासँग पनि एउटा कोलाबरेसन गर्ने अवसर पाइरहेछौँ र जति पनि नेपाली कुराहरूलाई बाहिर एक्सचेन्ज गराउने कुराहरू सोचिरहेछौँ। लाइक जस्तै हामीसँग सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूलाई स्टेजको आवश्यकता छ। मास्टर प्लेसको थ्रुबाट जुन ओल्डमा हुने कन्सर्टहरू, हाम्रो मास्टर पिसले एउटा मास्टर पिस ओल्ड ब्यान्ड भनेर बनाउँदैछ, त्यसमा नेपालीको तर्फबाट पनि कोहीले प्रतिनिधित्व गर्नुपर्छ भनेर हामी त्यसका लागि पहल गरिरहेछौँ। अवश्य, हजुर पनि नोमिनेटमा पर्नुहुन्छ। अनि त्यसपछि गइसकेपछि हामी कल्चरल सोहरू गर्छौँ, त्यो कल्चरल सोहरू गर्दा पनि आज आफ्नोपन रहनुपर्छ। नेपाल जति हामी सांस्कृतिक रूपमा धनी छौँ, त्यो कुरालाई बाहिरी मान्छेले बुझ्नुपर्छ, बाहिरी मान्छेले हेर्नुपर्छ भनेर विभिन्न कल्चरल सोहरूमा पनि जाने प्रयास गरिरहेछौँ, दौडिरहेछौँ। ठाउँमा पुगिसकेको छैनौँ, तर आशा छ तपाईँहरू जस्तोले सपोर्ट गर्नुभयो भने एक दिन अवश्य सपोर्टिङ त भइहाल्छ नि। तपाईँ कपडा लाउँदाखेरि भाउजूले भनेको भनेको लाउने हो? होइन, आफैले छानेर लगाउँछु। कस्तो लाग्यो के? राम्रो छ क्या, व्हाइट अनि बाहिर ब्राउन म्याचिङ छ के? विशेष गरी मलाई एकदमै व्हाइट, त्यसपछि गएर रेड चाहिँ एकदमै धेरै मनपर्छ। रेड कलर अफ लभ। या कलर अफ लुक एट माई सोफा। या त्यहाँ बसेर पनि तपाईँलाई लभको भाइ भाइर होला कि छैन? छ एकदमै। वाट्स अबाउट मी? यु अल्सो टु ब्युटिफुल टु सेक्सी। सो म चाहिँ कोट पनि हुने भए आज रेड नै लगाउँथे भन्ने लाग्छ मलाई चाहिँ, त्यति धेरै मनपर्छ रेड कलर। या यो मेरो अहिले तपाईँलाई तपाईँको कलर म्याच गरेको छ। यो मेरो एउटा बुटिक द न्यू लुक्स भनिले दिइरहेको छ कि? रियल्ली? आसनमा छ कि? मलाई चाहिँ दिँदैन रे। दिन्छ, त्यहाँ एउटा सिल्भिया भन्ने हुनुहुन्छ। हजुर, सी इज सो ब्युटिफुल। वाओ, त्यहाँ गएर माग्नुहोस् न मेरो नाम लिएर। हजुरले पठाएको भन्छु म है। थ्याङ्क यू। ओके, कस्तो रमाइलो कुरा भएको छ आज है। हजुर, मलाई नि एकदमै खुसी लागिरहेछ, एकदमै रमाइलो कुरा भयो। केही भन्नु मन छ त्यस्तो केही कुराहरू उजुलाई? तपाईँलाई भन्न त धेरै मन छ, पर्सनल चाहिँ पछि भन्नु ल। यो कुरा भन्नुहोस् त, के छ? एउटा हाम्रो परम्परा, नेपाली परम्परालाई मान्छेहरू चाहिरहेको छन्, बाहिर आउन खोजिरहेछन्, आफ्नो कुरा राख्न खोजिरहेछन्, तर तिनीहरूले एउटा प्लेटफर्म पाइरहेको छैनन्। लाइक अ मी, जसरी मैले आज एउटा प्लेटफर्म पाएँ, मैले तपाईँको सो मार्फत आफ्नो कुरा बाहिर राख्न पाएँ, त्यसै गरी निरन्तरता दिनुभयो भने मलाई लाग्छ म जस्ता हजारौँ मान्छेले भोलि उज्जु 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 एउटा कुरा के छ फलो गर्छ। उजु डार्लिङ नै त्यस्तो व्यक्ति र उजु डार्लिङको टिम नै त्यस्ता व्यक्तिहरू छन्। हजुर, यो उजु डार्लिङ इट्सेल्फ यो प्रोजेक्टै त्यस्तो छ। हामीले नयाँ नयाँ इनर्जेटिक र केही गर्न सक्नेहरूलाई सधैँ ल्याइरहेका छौँ। हामी सेलिब्रिटी नाम भएकोलाई मात्रै ल्याउँदैनौँ, चिनाउनु पऱ्यो नि, होइन र? चिनाउनु पऱ्यो। चिनाउँदै नचिनाइकन कसरी चिनिने? त्यही लाग्छ। एकदम खुसी लाग्यो तपाईँ आउनुभयो, रमाइलो लाग्यो। तपाईँको भावी कार्यक्रमलाई शुभकामना। लभ यु। एकपल्ट उजु डार्लिङ आई लभ यु भन्नुहोस् त। उजु डार्लिङ आई लभ यु। ओ माई गॉड, अलि त्यो त अलिक ठाडो हो के, मजाले भन्नु न अलि। एकदमै तपाईँको लभ म्यारेज हो? पक्का हो? तपाईँ हाँसेको हिसाबले हजुर कसरी भन्नुभयो आई लभ यु?
नाइ आई लभ यु नै भन्दैन तीन चार फेटा भेटियो त्यसपछि डाइरेक्ट बिहे गरियो मलाई भन्दै गएन ठीक छ उहाँलाई लभ गर्नुभयो आई लभ यु मलाई भन्नुस् त इज डार्लिङ आई लभ यु लभ यु मलाई तपाईसित बसेर फोटो खिच्ने इच्छा छ पूरा हुन्छ अवश्य मलाई पनि तपाईसँग बसेको फोटो खिच्ने एकदमै ठुलो रहर छ म आउँ आउनुस् अवश्य अलि उता जानु कस्तो लाग्यो तपाईलाई म भेट्दा मलाई एकदमै धेरै खुसी लाग्यो किनकि म अघि पनि मैले भने म तपाईँको रेगुलर फलो गर्छु आज फेसबुक पोस्ट फलो गर्छु वेबसाइट फलो गर्छु आज डाइरेक्टली तपाईँसँग फेस टु फेस भेट्दाखेरि आइ एम फिलिङ रियली ह्याप्पी हो या तपाईँले आफ्नो मनको कुराहरू राख्नु पाउनुभयो या मैले आफ्नो मनको कुराहरू राख्न पाएँ आज एउटा कुरा राख्नै भएन नि भन्नुहोस् मनको त तपाईँले आफ्नो प्रोजेक्टको मात्रै कुरा राख्नुभयो के तपाईँ तपाईँको भित्री मनको कुरा अर्कै जस्तो लागिरहेको छ मलाई कता कता उजुसित प्रेममा ऊ भएको हो कि के म भएको हो तपाईँसित होइन तपाईँ जस्तो ब्युटिफुल मान्छेहरूलाई भेट्दाखेरि कसैको मनमा केही कुरा निस्किन्छ भनेको स्वाभाविक कुराहरू भए तर कसरी व्यक्त गर्छ मान्छेले त्यसमा अरू कुराहरू भर पर्छ ओके लभ यु रिगार्डिङ तपाईँको मास्टर पिस होइन यो हलैन्डमा छ हलैन्डमा छ तपाईँ आफू जानुपर्छ म जानु पर्दैन पर्दैन म जानु पर्दैन तर हामीले इयरली एउटा यस्तो खालको प्रोग्राम राख्छौँ हाम्रो बुट क्याम्प भन्ने हुन्छ र यो बुट क्याम्प चाहिँ कस्तो खालको प्रोग्राम हो भन्दाखेरि हरेक वर्ष फरक देशमा हुन्छ ओके र फरक देशमा हुँदाखेरि हरेक देशबाट जसले प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले सात दिनसम्म यो प्रोग्राममा भाग लिने अवसर पाउनुहुन्छ ओके र त्यो सात दिन भाग लिने अवसर पाउँदाखेरि चाहिँ वी आर एक्सचेन्ज एभ्रिथिङ लाइक जस्तै इयरमा सात दिन भेट्दाखेरि प्रोजेक्ट अथवा जुन देशमा जसले ह्यान्डल गरिरहेछ उसले त्यहाँ के गरिरहेछ नेक्स्ट इयर के गर्न सक्छ भन्ने छ र आशा गरौँ हामी इन बिट्विन सम इयर्स नेपालमा पनि यो प्रोग्राम राम्रो किनभने 45 कन्ट्रीको मान्छेलाई नेपाल लिएर आएर सात दिन राख्न पायौँ भनेदेखि उहाँहरूले यहाँबाट सिक्नुपर्ने कुराहरू अथवा नेपालको बारेमा बुझ्नुपर्ने कुराहरू धेरै कुराहरू बुझ्नुहुन्छ त्यसले गर्दा यसको लागि पनि हामीले प्रयास गरिरहेछौँ नेपालमा गर्नको लागि शुभकामना दिन्छु धेरै धेरै धन्यवाद तपाईँलाई है उत्तर उत्तर प्रगतिको कामना भन्छन् होइन हजुर गर्छु सबैको अहिले हातमा सेलफोन हुन्छ नि तपाईँको छ छ कति खन नम्बर नम्बर चाहिँ नभन मैले ओ माय गॉड कति डिप्लोमेट मेरो छ नि मिलेर भनौँ त्यसो भए डबल फाइभ नाइन थ्री वान जिरो फाइभ हाम्रो वेबसाइट छ www.ujudarling.com वेबसाइट छ www.ujudarling.com हो अनि फेसबुक छ फ्यान पेज छ उजु डार्लिङको नाममा फलो गर्न सक्नुहुन्छ ओके तपाईँलाई म एउटा कुरा देखाउने रहर लागेछ हजुर भन्नुहोस् न हाम्रो लाइब्रेरी हेर्नुहुन्छ बाई